मध्य नेपाल नगरपालिकाको दुई पिप्ले बजार हो। त्यति बेला हामी दुई पिप्ले बजार आइपुगेका छौँ। त्यो गाडी गइरहेको छ, यो चाहिँ सुति पसल जाने बाटो हो। सुति पसल हुँदै जिता समी फेन हुँदै कुन्छा भएर अनि सुन्दर बजार अथवा माने चौकातिर निस्किन्छ। र यो ठाउँ चाहिँ नेपालकै मध्य भागमा पर्ने भएको हुनाले यसको नाम मध्य नेपाल नगरपालिका भनेर रहेको हो। यहाँबाट हिमालको दृश्य पनि निकै राम्रो देखिन्छ। पर हिमाल देखिरहेछ, यो पारि देखिएको इशानेश्वर चिसङको क्षेत्र हो। निकै राम्रो देखिन्छ, तर अहिले भने हिमाल अलि धमिलो धमिलो देखिरहेको छ। यो भोलेटार बजार हो, निकै सुन्दर देखिने रहेछ। यो भोलेटार बजारभन्दा माथि रानीपानीभन्दा अलिकति माथिबाट खिचिरहेछु मैले। पर देखिएको त्यो कास्की क्षेत्र हो। यता दाहिनेतिर देखिराख्नु भएको छ यो खोला देख्नु भएको छ, यो मिदिम खोलाको बगर हो। मिदिम खोला र यो मिदिम खोलाको बगर अनि त्यहाँभन्दा पर देखिरहेको छ पारीको क्षेत्र भने यो इशानेश्वर क्षेत्र हो। पारी राम बजार देखिएको छ, यहाँबाट इशानेश्वर महादेव मन्दिर क्षेत्र पनि देखिरहेको छ, तर मन्दिर भन्ने स्पष्ट देखिन सकेको छैन। अहिले भने हामी राम बजार आइपुगेका छौँ। अब हामी यहाँबाट इशानेश्वर महादेव मन्दिर जान्छौँ अनि त्यस पछाडि त्यो खिचेर राम बजारको दृश्य पनि खिच्छौँ। हामी अब इशानेश्वर महादेव मन्दिर जान्छौँ। इशानेश्वर महादेवको मन्दिर हो, यो मध्य नेपाल नगरपालिका वडा नम्बर 7 पर्छ र यसलाई पछिल्लो समयमा सन्तानेश्वर महादेव मन्दिरका रूपमा पनि चिनिन्छ। यहाँ आएर पूजा गऱ्यो भने सन्तान नहुनेहरूलाई सन्तान हुने र पुत्र नहुनेहरूलाई पुत्र लाभ हुने भन्ने विश्वास पनि रहेको छ। राम बजार लमजुङ र कास्कीको बिचमा पर्ने माथि नदीको किनारमा रहेको छ। राम बजारको पुरानो बजार पनि हो यो। यो
बजार कटेपछि हामी एकछिनमा मादी नदीको छेउमा पनि पुग्छौँ। यो बिचबाट मादी नदी बगेको छ, पारी देखिएको भने कास्कीको भूभागहरू हो। यो कास्कीको रूपा गाउँपालिका अन्तर्गत पर्छ।